आज कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमाले रत्नगरका अध्यक्ष ईश्वरी अरियाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ईश्वर सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी। प्रसङ्ग सुरु गरौँ। पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ? अब हामी नेकपा एमाले हाम्रो कमिटी निर्वाचित भएर आइसकेपछि हामीले विशेषतः यसलाई हामी सङ्गठनमा केन्द्रित भएका छौँ। पार्टी कसरी बलियो बनाउन सकिन्छ भनेर हाम्रो एक मात्रै उद्देश्य अहिले हाम्रो कमिटीको रत्नगरभित्र रहेको नेकपा एमाले रत्नगर कमिटीको उद्देश्य भनेको यो नगरभित्रका कार्यकर्ताहरूलाई सङ्गठनमा गोलबन्द गर्दै पार्टीको कामलाई प्रभावकारी ढङ्गले आम जनता बिचमा कसरी लान सकिन्छ भन्ने उद्देश्यले हामी आफ्नो सङ्गठन मात्रै निर्माण गर्नका लागि अहिले अगाडि बढिरहेका छौँ। सङ्गठन सुदृढीकरण मजबुतीकरण कस्तो छ अहिले? अहिले हाम्रो सङ्गठन राम्रो छ र हामीले सोचे अनुरूप अगाडि बढिरहेको छ। यो अब एकीकरण पश्चात एक भएको नेकपा अब 3वटा पार्टीमा विभाजन भयो देखिएको। यद्यपि हामीले पार्टी मानेका छैनौँ, हामीले संसदमा पनि बहिष्कार गरेका छौँ भनेर नेकपा एमाले राष्ट्रिय रूपमा भनिएको अवस्था छ। तैपनि अब यो पछिल्लो समयमा जुन प्रकारले जनताहरूले आश र विश्वास गरेका थिए नेकपाले र एमाले पनि भनौँ, अब जनतालाई दिन सक्ने जनतालाई निराश बनायो। मैले चाहिँ त्यसलाई त्यो ढङ्गले बुझ्दिनँ। मैले मात्र कसरी बुझेको छु भन्दाखेरि हिजो जनतामा एमाले प्रतिको जुन अगाध प्रेम थियो, एमाले प्रतिको जनताले गर्ने माया स्नेह, त्यो स्नेह आज पनि मजबुत छ र आज पनि त्यही ढङ्गले जनताहरूले बुझेका छन्। र यसमा कस्तो रह्यो भन्दाखेरि नेकपा एमालेलाई राजनीतिक दलले लगाउने एउटा आरोप एउटा अलग चिज हो र आम जनताले हेर्ने दृष्टिकोण आज पनि हाम्रा लागि सकारात्मक छन्, त्यो प्रभावकारी छ र एमाले जनताले तिरस्कार गर्नुपर्ने कुनै पनि काम गरेको छैन। र तपाईँले थोरै सन्दर्भलाई जुन डेलिभरी दिन सकेन भनेर भन्ने चिज यो पछिल्लोचोटि सम्भवतः मलाई लाग्छ कहीँ एमसिसीमा जोड्नुभयो कि भन्ने लागेको पनि छ। त्यो चिजमा नेकपा एमाले एकदम स्पष्ट छ। नेकपा एमालेको कहीँ कुनै किसिमको दुविधाको रोलै छैन। सुरुदेखि नै हामीले जुन एउटा दृढताका साथ एउटा अठोटका साथ अगाडि बढेका छौँ, त्यो चिज आम जनताले रुचाएको अवस्था पनि हो। र यो पछिल्लो चरणमा जुन अब जसरी राजनीति अगाडि बढिरहेको छ त्यसमा नेकपा एमाले आफू जहाँ उभिनुपर्ने हो त्यो स्ट्यान्डमा उभिरहेको छ र यो आम जनताले नै त्यही ढङ्गले बुझ्नु भएको छ भन्ने लाग्छ। अब एकपटक नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यस बखत पनि अब नेकपा एमाले को नेतृत्व अहिले पनि उहाँले गरिनु भएको छ। अब वास्तवमा जनताले विश्वास गरेर बहुमत दिँदा पनि जनताले बोकाइदिएको भारी त बोक्न सकेन। होइन, यो तपाईँहरू मिडियाका साथीहरूले भन्नु स्वाभाविक हो। किनभने मिडियाले प्रश्न सोधिरहँदा हामीले के सोच्छौँ भने मिडियाले हामीलाई खबरदारी गरेका छन् भन्ने ढङ्गको हाम्रो बुझाइ पनि हुन्छ। र जुन बहुमत लगभग 2/3 नजिकको बहुमत दिएका थिए, त्यो बहुमतलाई हामीले बरकरार राख्ने प्रयत्न गऱ्यौँ। राजनीतिमा के हुन्छ भन्दाखेरि राजनीतिमा हामीले कुन ढङ्गले अगाडि बढ्यौँ र कस्ता हाम्रा सहयात्रीहरू भए भन्ने ढङ्गले पनि धेरै घर गर्दो रहेछ। र यसमा हामीले नेकपा बनाउँदाखेरि जुन उत्साह र उमङ्गका साथ हामीले बनाएका थियौँ र हामीले जुन ढङ्गले सोचेका थियौँ, जुन ढङ्गले नेकपा एमालेको पार्टी सङ्गठन कमिटी सुदृढ ढङ्गले अगाडि बढिरहेको अवस्थामा फेरि पनि नेकपा बनाएर सबै कम्युनिस्ट घटकहरू र मुख्यतया नेपालका 2 ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि यसले चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा र जनताले अपेक्षा गरे अनुरूप हामी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले हामीले पार्टी एकीकरण त गऱ्यौँ। तर पार्टी एकीकरण
भएर यहाँसम्म आइरहँदाखेरि जुन जुन पार्टी बीचमा एकता भयो, एकीकरण भयो, त्यहाँ थोरै समस्या देखिएकै हो। र त्यो समस्या हामीसँग भन्दा पनि तत्कालीन नेकपा माओवादीसँग थोरै बढी समस्या देखियो र एउटा अस्थिर किसिमको राजनीति, एउटा अस्थिर किसिमको सोच, त्यसले गर्दा नै नेकपा एमालेलाई एउटा विभाजनमा पुर्यायो भन्ने लाग्छ। पछिल्लो समयमा के देखियो भनेदेखि अब देशको विधान, संविधान, न्यायालय कुनै पनि माथि नेकपा एमाले विश्वास गरेको देखिएन। संसदीय मर्यादा पनि पालना गरेको देखिएन। सर्वोच्चको फैसला पनि मानेको देखिएन। अब नेकपा एमाले कारबाही गरेका सांसदहरूको मुद्दा सर्वोच्चमा विचाराधीन छ। अब यो सर्वोच्चमा विचाराधीन मुद्दामा संसदले बहस नगर्ने, अन्त कतै बहस गर्न नपाउने भन्ने विधान पनि छ। यस्तो अवस्थामा चाहिँ हामीले कारबाही गरेको ठिक थियो, हामीले विघटन गरेको ठिक थियो, यो सर्वोच्चले चाहिँ गलत भन्यो भनेर चाहिँ एउटा चाहिँ प्रतिशोध साँचेर देशलाई एउटा निकास दिन नखोजेको अथवा चाहिँ प्रतिशोध लिन खोजेको, आफूले कुर्सी छोड्दै गर्दाखेरिको अवस्था भनेर जनताले बुझेका छन् भन्दा यहाँलाई कस्तो लाग्छ? जनताले त्यसरी बुझेका छैनन् भन्ने कुरो हाम्रो कुरो हो र त्यसरी आम जनताले बुझेका पनि छैनन्। किनभने तपाईँले यो जुन पछिल्लो चरणमा जुन ढङ्गको प्रश्नहरू तेर्स्याउनु भयो, यो प्रश्न कसरी हो भन्दाखेरि संसद अवरुद्ध छ। संसद अवरुद्ध के कारणले भयो यो बुझ्न जरुरी छ। संसद अवरुद्ध भएका कारणले चाहिँ आज तपाईँले यो प्रश्न गरिरहँदा हामीले तपाईँलाई भन्ने विषय के हो भन्दाखेरि संसदमा सभामुखले जुन ढङ्गको व्यवहार गर्नुभएको छ र त्यो व्यवहार ठिक हो कि होइन। एउटा दलले आफ्ना दलभित्र रहेका पात्रहरूका सन्दर्भमा जुन प्रश्न उठाएर अगाडि राखिसक्यो, सभामुखले त्यो चिजलाई सम्बोधन गर्न सक्ने कि नसक्ने। दलीय पद्धति अनुरूप पनि दलले उठाएका प्रश्नहरूको सम्बोधन गर्नुपर्छ, तर उहाँले सम्बोधन त गर्नुभयो कस्तो किसिमको भन्दाखेरि कसैलाई पाखा र कसैलाई लाखा लगाएर चाहिँ कसैलाई न्याय कसैलाई अन्याय त्यो गर्नु हुँदैन भन्ने चिज हो। सभामुखले त्यो किसिमको छलकपट र दललाई विभाजन गर्ने र असंवैधानिक कामहरूमा आफूले गरेका चिजमा अगाडि बढिरहने र असंसदीय र पदीय मर्यादा विपरीतका कामहरूलाई उहाँले प्रश्रय दिनुभयो र उहाँले जस्तो त्यही सन्दर्भमा तपाईँले जुन हाम्रो पार्टी चोइटिएर गएका जुन 14 जनाको सन्दर्भ उठाउनु भयो, त्यो चिजमा त्योभन्दा अगाडि पनि त केही तपाईँ हाम्रो अगाडि उदाहरणहरू छन् नि त। जस्तो कसैका सन्दर्भमा तत्काल निर्णय गरेर त्यो सूचना टाँस गर्न सक्ने र कसैका सन्दर्भमा महिनौं बित्दाखेरि पनि त्यो सूचना टाँस गर्न नसक्ने। निर्वाचन आयोगले त सभामुखले गरेको ठिक छ भनेर वैधानिकता दिइसक्यो। अब निर्वाचन आयोगलाई नै कि अवैध छ यसलाई हामी मान्दैनौँ भन्नु पर्यो। तपाईँहरू सभामुख एउटा व्यक्तिमाथि नै किन खैरो खन्नुहुन्छ? अब यस्तो छ, हामीले व्यक्तिमाथि होइन, व्यक्तिले चालेका कदममाथिको प्रश्न हो। भनेपछि निर्वाचन आयोगले पनि अवैधानिक रूपमा चाहिँ ती सांसदहरू वैधानिक हुन् भन्यो। निर्वाचन आयोगले भन्नुभन्दा अगाडि हाम्रो सभामुखले के भन्नुभयो भन्ने प्रश्न हो। सभामुखले दलका साथीहरूलाई राखेर एउटा अगाडि बढेको त्यो सिङ्गो त्यो एउटा सभामुखको नेतृत्वमा रहेको जुन सिङ्गो संसदीय टिमहरू छ र त्यो सभामुखले विगतका दिनहरूमा गरेको निर्णय र एमालेका सन्दर्भमा गरेको निर्णय, यो चिजलाई तपाईँ हामीले नजिकबाट निहालौँ न, धेरै टाढा हामी जानै पर्दैन। यहाँ अब यो तपाईँले भन्नुभएको कुरा जनताले प्रश्न बुझिसके, तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा। तैपनि एक प्रकारले अब सबै कुराको छलफल हुने संसद, मुद्दा सर्वोच्चमा विचाराधीन, फेरि अब विचाराधीन मुद्दामा बहस गर्न नपाइने अन्त भन्ने कुरो नियममा। अब यो सर्वोच्चले के निर्णय गर्छ, संसद चाहिँ सुचारू गरौँ, जनताका समस्या राख्ने ठाउँ, छलफल हुने ठाउँ यो चाहिँ खोलौँ भन्नेपट्टि पनि गएन। अथवा अब त्यो प्रतिशोध सरकारले गर्न पर्ने काम गरिरहोस्, ठिकै छ, हामी चाहिँ हाम्रो विरोध जारी राख्छौँ भनेर चाहिँ सरकारको काम चाहिँ कहीँ रोकेको अवस्था छैन।
तर होइन हामीले चाहिँ संसद बहिष्कार गरेका छौँ भन्ने चाहिँ भइरह्यो कि होइन, हामीले संसद बहिष्कार भनेर संसद बहिष्कार पनि गरेका छैनौँ। हाम्रो उपस्थिति संसदमा छ, तर हामीले सभामुखका कार्यशैलीप्रतिको हाम्रो प्रश्न हो। यो चिजलाई अहिलेको सरकारले सम्बोधन गर्न सक्ने कि नसक्ने, अहिलेको सरकारले पनि त हेर्नु पर्यो यो चिजलाई। जस्तो हामीले त्यति गरिरहँदाखेरि सरकारले एक ठाउँमा राखेर प्रमुख प्रतिपक्षी दल, नेपालकै सबैभन्दा जेठो दल, ठुलो दलका नाताले आज यहाँ आएर यो बेलघेराउ यत्रा समयसम्म भयो, यो चिजलाई सम्बोधन गरौँ भनेर चाहिँ सरकार तातेकै देखिएको छैन। उसले त मात्र के हो भने सरकार चलाउने सन्दर्भमा अहिले जुन किसिमको गठबन्धनको सरकार बनेको छ त्यो चिजलाई बरकरार राख्नका लागि, त्यसलाई जीवन्त राख्नका लागि प्रतिपक्षले जेसुकै गरोस्, प्रतिपक्षमाथि जतिसुकै अन्याय किन नहोस्, तर प्रतिपक्षको मुद्दालाई सम्बोधन गर्ने सन्दर्भमा अहिले सरकार लचिलो भएको पनि देखिँदैन र सरकारले सभामुखलाई सोधेको पनि छैन जस्तो लाग्छ मलाई कि एमालेलाई अन्याय परेको छ भनेर, छ कि छैन भनेर पनि सोध्या जस्तो लाग्दैन मलाई। त्यसो भएर पनि हाम्रो प्रश्न, हाम्रो विरोध मात्रै के हो भने संसदीय मर्यादाभन्दा विपरीत नजाउँ र संसदीय न्याय, कमसेकम न्याय हुनु पर्यो। एमालेलाई अन्याय भएको छ, एउटै मुद्दामा एउटालाई एक किसिमको निर्णय, एक किसिमको सजाय र एउटालाई एक किसिमको निर्णय, एक किसिमको सजाय हुन हुँदैन। दुईटैलाई न्यायपूर्ण ढङ्गले एउटै किसिमको व्यवहार प्रदर्शन गरिनुपर्छ भन्ने हाम्रो माग पनि हो। अनि अब यो अहिले सबैभन्दा ठुलो दल नेकपा एमाले एमसिसीको विषयमा चाहिँ यो चाहिँ न यताको न उताको, न हामी चाहिँ साथ दिन्छौँ यो पास गर्न भन्छ, नत्र न हाम्रो विरोध छ भन्छ। एउटा देशको ठुलो पार्टीले यसमा चाहिँ निर्णायक रूपमा चाहिँ दलगत निर्णय गरेर चाहिँ जनतालाई बुझाउन सकेको अवस्था छैन, भनेको अवस्था छैन। यसमा स्वार्थ हेरेर बसेको छ नेकपा एमाले। होइन, यसमा स्वार्थ हेरेको छैन। नेकपा एमाले स्पष्ट दृष्टिकोणका साथ अगाडि बढेको छ। नेकपा एमाले आफू सरकारमा हुँदा नेकपा एमाले यसलाई छलफल गर्नका लागि सदनमा लिएर जाउँ भनेर भनेकै हो, प्रस्ताव दर्ता गराएको हो। प्रस्ताव दर्ता गराएकै हो। यो छलफल भएन, त्यो एउटा अलग पाटो, त्यो तपाईँलाई पनि थाहा छ। छलफल हुन नहुनका कारणहरू, त्यो छलफल हुन दिइएन। नेकपा एमालेको भनाइ के हो भन्दाखेरि त्यो पासै हुन्छ, त्यो मात्रै होइन, त्यो पास हुन्छ कि हुँदैन जनतालाई सोध्न त तल त जान सकिएन, तर जनताका प्रतिनिधि बसेको थलोमा लिएर गएर हामी त्यहीँ गएर छलफल गरौँ न त। फेल या पास त्यहाँ जेबाट हुन्छ त्यसलाई स्वीकार्नुपर्छ। मैले माने त्यो कुरा। तपाईँको अधिकांश जनताहरू एमसिसीको विरोधमा देखिएको जस्तो देखिन्छ। नेकपा एमालेका तल लेभलका कार्यकर्ता पनि एमसिसीको विरोधमा रहेको देखिन्छ, मिडियामा पनि देख्न सकिन्छ, बुझ्न सकिन्छ। तर प्रष्ट रूपमा एमसिसी देशको हितको लागि छ, जनताहरूले विरोध गर्न आवश्यक छैन, अथवा यो एमसिसी देशको लागि हानिकारक छ, देशको सार्वभौममाथि चाहिँ यसले चाहिँ धावा बोलेको छ, यो पास गर्नु हुँदैन, अथवा यो नेकपा एमालेलाई मान्य छैन भनेको पनि छैन। यो एमसिसीको बारेमा आधिकारिक धारणा ल्याउन नसक्नु कारण चाहिँ के हो नेकपा एमाले? एमसिसीको बारेमा नेकपा एमाले स्पष्ट भनिसकेको छ। के भनेको छ भने उसले तपाईँको एमसिसीको सन्दर्भमा जानुभन्दा अगाडि एमसिसीमा छलफल गर्ने वातावरण हामीलाई मिलाइदेऊ, हामीले पनि यो एमसिसीमा सहभागी जुन ढङ्गको सहभागिताको अपेक्षा आम जनताले गरेका छन् त्यो किसिमको सहभागिता गर्ने वातावरण मिलाइदिनुहोस्। किनभने हामी दुईटा अलग मुद्दा लिएर हामी संसदमा बेलघेराउ गरिरहेका छौँ र हाम्रो त्यो मुद्दा सम्बोधन नहुन्जेलसम्म हामी एमसिसीमा भाग लिन सक्ने अवस्था छैन। होला एमसिसी राम्रो पनि होला, एमसिसी नराम्रो पनि होला, एमसिसीमा केही करेक्सन गर्नुपर्ने चिज पनि होलान्, त्यो गरौँला, तर पहिला हामीलाई छलफलमा भाग लिने वातावरण निर्माण गरिदिनुहोस् भनेर सरकारसँग हामीले अनुरोध गरिरहेका छौँ। यो त सबै भन्ने कुरा नै हो। भन्ने गीत जस्तै हात्तीको देखाउने दारा र भित्री दारा भएको चाहिँ गठबन्धन टुक्राएर काङ्ग्रेससँग चाहिँ सत्ता साझा गर्न पाइयो भनेदेखि एमसिसीमा साथ दिने, नत्र मौन बस्ने, यस्तो रणनीति नेकपा एमालेको। त्यो होइन, त्यो किन पनि होइन भने जस्तो आजभन्दा 2-3 दिन अगाडि त आम सञ्चार मिडियाबाट तपाईँको ल अब त एमाले र काङ्ग्रेसको बिचमा सहमति भयो, गठबन्धन यतातिर बन्ने भयो भन्ने हल्ला पनि तपाईँले बजारमा सुन्नुभयो। तर हामीले त्यो हल्ला सुनियो मात्रै। नेकपा एमालेको नेतृत्वले
यदि त्यो किसिमको एमसिसीमा स्वरै आन सहयोग गर्छु भनेर भनेको भए हिजै परिस्थिति अर्कै हुन्थ्यो होला। किनभने यो देशको नेकपा एमाले एउटा जिम्मेवार पार्टी पनि हो। उसले सत्ता स्वार्थका लागि मात्रै होइन, आम जनतालाई पनि टेकेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसो भएर पनि खै यदि सक्ने र हुने भए त नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार त बनिसक्थ्यो होला नि त। प्रधानमन्त्रीले त्यो किसिमको आश्वासन पाउनु भयो हुन्थ्यो भने त यो कोर्स नै अगाडि बढिसकेका हुन्थ्यो। तर त्यसो बढेको छैन, किनभने हामी जिम्मेवार ढङ्गले सोचिरहेका छौँ। हामीले भनेका छौँ, फेरि पनि हाम्रो त्यही नै कुरो आइरहेछ, हामीलाई छलफल गर्ने वातावरण बनाइदिनुहोस्। छलफल गर्न सँगै बसेर छलफल गर्ने वातावरण भएपछि तब न यो एमसिसीमा अगाडि बढ्ने र पछाडि हट्नेको कुरा आउँछ। एमसिसी सँगको सम्झौता तपाईँले पनि पढ्नु भएको छ पक्कै पनि। म नेकपा एमाले रत्नगरका अध्यक्षज्यूलाई यो प्रश्न राख्न चाहन्छु, व्यक्तिगत रूपमा तपाईँलाई एमसिसी पास गर्नुपर्छ या फेल गर्नुपर्छ, के लाग्छ? एमसिसी विशेष त बाहिर हेर्दाखेरि दुई किसिमको मत विभाजन देखिएको छ आम नेपालीमा, र नेपालका धेरै बुद्धिजीवी भनाउँदाहरूले पनि कसैले यसलाई समर्थन गर्नुभएको छ, कसैले यसलाई विरोध गर्नुभएको छ। यो चिज वास्तवमा हामीले एमसिसीलाई साह्रै नै दुत्कारी हाल्नुपर्ने अवस्था पनि मैले चाहिँ देख्दिनँ। किनभने यो एउटा अनुदान सहयोग हो। यो अनुदान सहयोगलाई विगतका दिनहरूमा हामीले जुन ढङ्गले अनुदान सहयोगहरू लिएर आइरहेका छौँ, यो अनुदान सहयोगलाई यत्रो यो त राजनीतिक एउटा हौवा मात्रै बनाइयो भन्ने लाग्छ। यदि एमसिसी त्यो बेलामा नै यदि कहीँबाट विरोध नभएको हुन्थ्यो भने त्यो बेलामा नै एउटा छिनोफानो भएर गइसक्थ्यो। शर्त सहितको अनुदान भएको हुनाले जनता सशङ्कित भएका हुन् त अध्यक्षज्यू। यस्तो छ, अब शर्त सहितको त्यो भित्र धेरै लामो अध्ययन त मैले पनि गरेको छैन र त्यसलाई मैले स्वीकार्छु पनि। तर शर्त कस्ता किसिमका शर्त हुन् भन्ने चिजले पनि घर गर्छ। एउटा दिने डोनर राष्ट्रले तपाईँको यो चिज पुरा गर्नुपर्छ है भनेर नियम, कुनै पनि एउटा कार्यक्रम बनाउँदा एउटा योजना तर्जुमा गर्दाखेरि हामीले एउटा नियमावली त बनाउँछौँ। एउटा नियमावलीसम्म बनाउन सक्ने चिज त लगानीकर्ताको स्वाभाविक अधिकारका कुराहरू पनि भए। त्यो बनाउँदाखेरिमा त्यहाँ राम्रा चिजहरू छन् कि नराम्रा चिजहरू छन् कि त्यो त तपाईँ हामी बसेर छलफल बहस गरेर एउटा जनताका प्रतिनिधिहरू बिचमा लिएर गएर त्यो चिजलाई टेबल गरेर त्यसपछि त्यहाँबाट राम्रा चिजहरू हामीले लिने, नराम्रा चिजहरू यहाँ करेक्सन गर्नुपर्छ है भनेर त्यो चिजलाई सल्लाहको रूपमा दिने यो चिज हो। हामी त त्यो सन्दर्भमा पुग्नै पाएनौँ। राजनैतिक घटनाक्रम परिवर्तन नभएको अवस्थामा अब नेकपा एमाले एमसिसीको पक्ष विपक्षमा मतदान गर्छ कि गर्दैन? यो पहिलो कुरो, नेकपा एमाले छलफलमा भाग लिने वातावरण बन्नु पर्यो, तब मात्रै नेकपा एमालेको आधिकारिक नेकपा एमाले भाग लिन्छ, यस भन्छ या नो भन्छ भन्नुभन्दा पनि पहिला भाग लिने वातावरण, भागै छैन, जहाँ भाग लिएकै छैन, जुन विषयमा प्रवेशै गरेको छैन, त्यो विषयमा अहिले ठ्याक्कै यसरी हो भनेर कसरी भन्ने। तर यति बुझ्नुहोस्, नेकपा एमाले जनताले उठाएका प्रश्नहरूको विरुद्धमा कहिल्यै पनि जाँदैन। किनभने नेकपा एमाले जनतामा विश्वास गर्छ र नेकपा एमाले जनतालाई घाटा हुने काम गर्दैन। यदि एमसिसी पास गर्नमा नेकपा एमाले तयार भयो भने एमसिसी वास्तवमै नेपालका लागि ठिक छ भन्ने ढङ्गमा त्यो निचोडमा पुग्यो भने नेकपा एमाले तब मात्रै पास गर्छ। स्थानीय कुराकानीमा आउँ। अब निर्वाचन आयोगको सिफारिसमा सरकारले स्थानीय निर्वाचनको तिथि मिति पनि तोकेको अवस्था छ। रत्नगरमा नेकपा एमालेको अवस्थालाई कसरी हेर्नुभएको छ यहाँले? नेकपा एमालेको अवस्था रत्नगरमा आजको दिनमा सुदृढ अवस्था छ। मलाई लाग्छ नेकपा एमालेको एउटा सङ्गठन जुन किसिमको हाम्रो वडागत ढङ्गको सङ्गठन छ, यो सङ्गठन आजसम्म नेकपा एमाले सङ्गठनकै बलमा आफूलाई उभ्याएको हो र सङ्गठन सुदृढ भएका कारणले पनि नेकपा एमालेको स्थिति सुदृढ छ भन्ने कुरो हामी विश्वस्त छौँ। पार्टी फुटिसकेपछि फेरि पार्टीलाई बलियो बनाउन त्यस्ता के काम गर्नु भएर पार्टी सुदृढ छ, बलियो छ भन्नुभएको यहाँले? यस्तो छ, पार्टी टुक्रिएको अवस्था त हो, पार्टी चोइटिएको अवस्था हो होइन। चोइटिँदाखेरि कति साथीहरू बाहिर जानुभयो, कुन कुन तहका साथीहरू बाहिर जानुभयो भन्ने कुरो पनि हो। र हामीले सङ्गठनमा विशेष त आम रूपमा
रत्नगरभित्र जति पनि हाम्रा वडा कमिटीहरू छन्, हाम्रा टोल कमिटीहरू छन्, हामी कमिटी बनाउने सन्दर्भमा मात्रै जुटेका छौँ र कार्यकर्ता पार्टी सदस्य थप गर्ने सन्दर्भमा मात्रै जुटेका छौँ। त्यसो भएर पनि हामी पहिलो चरणको कार्यक्रममा यही अभियानकै रूपमा हिँडिरहेका छौँ। तसर्थ हामी के चाहिँ चिजमा हामी विश्वस्त छौँ भने हामीले आजसम्म गरेका होमवर्कहरू हामीले पार्टी सङ्गठनलाई मजबुत बनाउनका लागि, कमिटीलाई चुस्त बनाउनका लागि जुन ढङ्गले लागेका छौँ, हामीलाई विश्वास छ विगतका दिनहरूमा भन्दा हामीले चाहिँ सङ्गठनलाई मजबुत बनाएका छौँ। के छ अब 54 साल र पछिल्लो समय गरेर 2 कार्यकाल नगर प्रमुख उपप्रमुखको जिम्मेवारी नेकपा एमाले पायो र काम पनि गर्यो, गर्दैछ। अब छिटै चुनाव हुँदैछ। यो बिचमा रत्नगरवासीलाई, रत्नगरलाई के दियो नेकपा एमाले र जनताले फेरि नेकपा एमाले जिताउँछन् जस्तो लाग्छ यहाँलाई? जनताले चाहेका यहाँ विकास हुन्, समृद्धि हो र विकास र समृद्धिमा रत्नगर नगरपालिकाले र नेकपा एमालेबाट निर्वाचित भएर गएका जति पनि जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिहरूले जनताका मागहरूलाई सबै चिजहरू सम्बोधन भयो कि भएन त्यो तपसिलमा होला, तर सम्बोधन नगरपालिकाको सिङ्गो आर्थिक अवस्थालाई हेरेर पनि र जुन ढङ्गले सम्बोधन गर्नु पर्थ्यो, पार्टीले अपेक्षा राखेको के थियो भने हदैसम्मको एउटा विकास निर्माणका सन्दर्भ होस्, चाहे त्यो सामाजिक कुराहरू हुन्, मुख्यतया जनताले अनुभूत हुने गरी चाहिँ काम गर्नुपर्छ भन्ने पार्टीको धारणा हो र त्यसमा नेकपा एमालेबाट निर्वाचित भएर गएका जति पनि जनप्रतिनिधिहरू छन्, ती सबैजना आफ्नो नगरपालिकाभित्र भएका साधन र स्रोतलाई भरपुर रूपमा उपयोग गरेर र जनताका घरसम्म त्यो विकासका चिजहरू, त्यो सामाजिक सुरक्षाका चिजहरू, त्यो सबै चिज पुगेको छ, तर त्यो यथेष्ट छैन। त्यसलाई फेरि पनि घनीभूत ढङ्गले अझ बढी डेलिभरी कसरी दिन सकिन्छ जनतालाई, त्यो सन्दर्भमा हामी चाहिँ फेरि पनि घोत्लिन जरुरी छ, सिङ्गो पार्टी लाग्न जरुरी छ। विकास पनि रत्नगर बजार केन्द्रित भयो। हाइवेबाट 1 किलोमिटरको फेरिमा चाहिँ अलिकति बजार जस्तो देखियो, गाउँमा सोचेको जस्तो विकास अझै पुगेन, खानेपानीको सुविधा अझै पुगेको छैन, गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउने व्यवस्था अझै पुगेको छैन, सामुदायिक विद्यालयहरूलाई पनि चाहिँ एउटा चाहिँ अङ्ग्रेजी माध्यमको नाममा चाहिँ एउटा धनै निजीकरण जस्तो चाहिँ गरेर चाहिँ जनतासँग पैसा लिएर छुट्टै अङ्ग्रेजी माध्यम पढाउने भएर चाहिँ यस्तो प्रकारको चाहिँ माहौलको निर्माण भयो। यो वास्तवमा शिक्षामा, स्वास्थ्यमा त्यति धेरै गर्न सकेन र विकासको मूल मर्म भनेको एउटा रोजगारीको पाटोमा पनि रत्नगरले त्यति धेरै सम्बोधन गर्न सकेन। 16,000 कार्यक्रमहरू अनुसार पनि त्यति धेरै हामीले गर्न खोजेको काम हुन सकेन भन्ने गुनासो चाहिँ टन्नै छ नगरवासीको। अब यस्तो छ, अब तपाईँको स्वास्थ्यको क्षेत्रमा हामीले कति गर्न सकियो, कति गर्न सकिएन, सबै चिजहरू हामीले सोचेको जस्तो हुन नसक्ला। तर आजका दिनमा हामीले रत्नगरमा स्वास्थ्यको अवस्था हेर्ने हो भने बकुलर रत्नगर अस्पतालको स्थिति तपाईँ हामीले नजिकबाट निहालौँ। यही ठाउँमा तपाईँको एउटा जिल्ला स्तरको आयुर्वेद अस्पताल हामीले स्थापना पनि गरेका छौँ, त्यसलाई स्तरोन्नति पनि गरेका छौँ र प्रत्येक वार्डमा स्वास्थ्य चौकीहरूको पनि स्थापना भएको छ। यो चिजलाई, भएका चिजहरूलाई हामीले कसरी यसको प्रभावकारितालाई आम जनतासम्म बढीभन्दा बढी हामीले सेवा दिने ढङ्गले पुर्याउन सक्छौँ, यतातिर हामी लाग्न जरुरी छ। यहाँले जिल्ला आयुर्वेदिकको कुरा पनि कोट्याउनु भयो। वास्तवमा पहिला त टिकट नकाटिकन चाहिँ बिना पैसामा जाँच हुन्थ्यो, औषधि पाइन्थ्यो, तर अहिले चाहिँ टिकट पनि लाग्ने, पैसा पनि लाग्ने, यो प्रकारको गुनासो पनि छ। यो जुन जिल्ला आयुर्वेदिकको कुरा गर्नुभयो यहाँले, पहिला निःशुल्क हुन्थ्यो भनेदेखि अहिले टिकटको पनि पैसा तिर्नुपर्ने, औषधिको पनि पैसा तिर्नुपर्ने भन्ने गुनासो पनि छ बिरामीहरूको। यस्तो छ, यसमा कस्तो भन्दाखेरि हामी नेपालीहरूले जुन ढङ्गले सेवा सुविधा प्राप्त गर्न खोज्छौँ र जुन ढङ्गले संस्थालाई बचाउनु पर्ने हुन्छ, यहाँ सेवा सुविधा राम्रो लिन खोज्ने र संस्थालाई पनि जीवन्त कसरी राख्न सकिन्छ, त्यतातिर हामीले थोरै हेक्का पनि राख्नुपर्छ भन्ने हाम्रो अनुरोध पनि हो र हाम्रो त्यो किसिमको सोच पनि हो। होला हामीले यदि पैसै नलिकन आम नगरवासीको स्वास्थ्यमा हामीले ध्यान दिन सकेर त्यो संस्थालाई पनि जीवन्त राख्न सकेर उहाँहरूको स्वास्थ्य सम्बन्धी सम्बोधन
स्वास्थ्यका लागि सम्बोधन गर्न सकिएको भए त्यो राम्रै हुन्थ्यो। तर मलाई के लाग्छ भने पैसा भनेर त्यत्रो ठुलो एमाउन्ट पनि छैन। 10-15 रुपियाँ एउटा टिकट लिने कुराहरू, टिकट लिने कुरा 10-15 रुपियाँ भन्ने कुरो कस्तो पनि हो जस्तो लाग्छ मलाई भने त्यो टिकट लिनका लागि पनि मान्छे तछाड मछाड गरेर दौडिरहेको अवस्थामा जतिखेर नि गए त्यहाँ चाहिँ जाँच्न पाइन्छ भन्ने चिजलाई पनि एउटा कमसेकम नियम अनुसार आज त्यहाँ टिकट लिनुपर्छ, नत्र यति बजे गएपछि टिकट बन्द हुन्छ। स्वास्थ्य त सर्वसुलभ हुनुपर्ने हो, एनी टाइम हरेक समयमा हुनुपर्ने हो, जतिखेर गए पनि मैले उपचार पाउँछु भन्ने जनतामा हुनुपर्ने होइन र अझै होइन, त्यो स्वाभाविक हो। त्यो आम जनताको चाहना मैले चाहिँ राज्यले दिने जति पनि स्वास्थ्य सम्बन्धी सुविधाहरू छन् त्यो हामीले सहज ढङ्गले प्राप्त गरौँ भन्ने चाहना हो नै। मलाई लाग्छ त्यस्तो अप्रत्याशित र आकाशिँदो किसिमको त्यो मूल्य खैर मैले राखेको जनताको पनि छैन। गुनासो मात्रै थोरै राख्न खोजेको यहाँलाई, अलिकति जनतालाई प्रश्न पनि होस् भनेर। वास्तवमा अस्पताललाई नै जीवन्त राख्नको लागि थोरै केही सहिलो होस्, कर्मचारीहरू परिचालन गरेर सहिलो होस् भनेर तपाईँ यो एउटा व्यक्तिको निर्णय पनि भएन, बोर्डले गरेको निर्णय होला त्यो। खैर म यसमा अब धेरै कुरा गर्न चाहन्न। अब के छ रत्नगरको स्थानीय चुनावमा, अब यहाँको दौड के छ? अब यहाँ नगर अध्यक्ष पनि हुनुहुन्छ र नगर प्रमुखको दौडमा यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले? होला पार्टीले निर्णय गर्ला अथवा टिकट कसले एउटा आफ्नो कुरो छ, यहाँको भित्री मनसाय मात्रै बुझ्न खोजेँ मैले व्यक्तिगत रूपमा। अब यो तपाईँले भित्री मनसाय भने पनि आम मान्छेले सुन्ने मनसाय हो। यो म तपाईँलाई स्पष्टसँग भनौँ कि आज पनि म नेकपा एमाले रत्नगर नगर कमिटीको अध्यक्ष भइरहँदा म कहाँ पर्छु भनेर मैले सोचेकै छैन। मेरो पार्टीले यो नगरभित्र श्रेष्ठता हासिल गर्न सक्छ कि सक्दैन, आम जनताले पत्याउने किसिमको रिजल्ट दिन सक्छ कि सक्दैन, त्यसमा कहीँ हामी चुक्छौँ कि भन्ने ढङ्गको हामीलाई त्यो किसिमको एउटा हुटहुटी छ। र हामी अहिले पनि सङ्गठन निर्माणकै सन्दर्भमा जोडिएका छौँ। हामीले बुझेको के हो भने सङ्गठन मार्फत श्रेष्ठता हासिल गर्ने हो, चाहे त्यो निर्वाचनका सन्दर्भ होस् चाहे जेसुकै होस्। र यहाँ पार्टीले भोलि बिहान कसलाई दिन्छ भन्दा पनि जसलाई दिए पनि पार्टीका क्याडरले यहाँ जित्न सक्ने अवस्था निर्माण गर्ने आज मेरो दायित्व हो र मेरो नेतृत्वको कमिटीको दायित्व हो। मैले मेरो सिङ्गो कमिटीलाई त्यहीतर्फ डोर्याइरहेको छु। हामी पदाधिकारीहरू पनि प्रशस्त बस्छौँ, छलफल गर्छौँ। छलफल गर्दा गर्दै पनि हामी सबै पदाधिकारीहरू अथवा सिङ्गो नगर कमिटी के चिजमा सहमत छ भन्दा तपाईँको म कहाँ परेँ होइन, हाम्रा जुनसुकै पात्रहरूले दावेदारी प्रस्तुत गर्दाखेरि पनि यो नगरभित्र श्रेष्ठता हासिल गर्न सकिन्छ र सक्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ। यो तपाईँले नेकपा एमालेलाई जिताउने गरी हामी अगाडि बढेका छौँ भन्नुहुन्छ, तर वर्तमान अवस्था एकदमै प्रतिकूल देखिन्छ। तपाईँको चाहिँ प्रादेशिक सरकारको सवाल होस् या राष्ट्रिय सभा निर्वाचनको सवाल होस्, नेकपा एमाले ओह्रालो लागेको हरिण जस्तै देखिएको छ। यस्तो छ, नेकपा एमाले ओह्रालो लागेको हरिण जस्तो देखिएको छैन। हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय सभा निर्वाचन र प्रदेश सरकारको सवालमा यो भएको होइन र? त्यो एउटा अपवित्र प्रकारको गठबन्धनका कारणले त्यसो भएको हो। अहिले त के छ भने अन्य दलहरू नेकपा एमालेसँग सिङ्गल जाने भए हामीले सक्दैनौँ भनेर हल बाँधेर आएको अवस्था हो। र निर्वाचन मलाई लाग्छ केही भुरे टाकुरे दलहरू जो आज औँलो समाएर अगाडि बढिरहेका छन् र उनीहरूले के बुझेका छैनन् भने हामी त्यो ठाउँसम्म पुग्न दिँदैन, यसरी नै औँलो समाएरै पुर्याउँछन् हामीलाई भन्ने ढङ्गले जुन ढङ्गले लागेका छन्, तिनीहरूलाई बिचबाट गएर छोडिदिएर अनि त्यहाँबाट त आफ्नो गतिमा राजनीतिक दल त आफ्नो गतिमा दौडिन्छ नि। आफ्नो गतिमा दौडिसकेपछि अनि बल्ल थाहा हुन्छ कि त्यहाँ अवस्था के छ कस्तो छ भन्ने कुरो चाहिँ। त्यसपछि त्यो जो आज औँलो समाएर दौडिरहेका छन्, हामी पनि दल हौँ भनेर एकदम पौठे जोरी खेलेर अगाडि बढिरहेका छन्, ती दलले भोलि बिहान देख्ने कुरा हो। र मलाई के लाग्छ भने यदि नेकपा एमालेसँग कसैले पनि अन्य दलहरूले डर त्रास केही हुँदैन थियो भने आज यो किसिमको गठबन्धन बन्दैन थियो। र यो गठबन्धन बनेपछि आम जनताको बुझाइ के छ भने नेकपा एमाले एक्लैलाई परास्त गर्न सकिँदैन है भनेर नै यो गठबन्धन निर्माण भएको हो। त्यसो भएर हामी चाहिँ के भन्छौँ भने चाहे यो गठबन्धन बन्योस् या नबनोस्, नेकपा एमालेलाई आम जनताले विश्वास गरेका छन्, पत्याएका छन्, भर परेका छन्। हामी निर्वाचनमा जसरी पनि
श्रेष्ठता हासिल गरेरै छोड्छौँ, यो हाम्रो सङ्गठन सुदृढ भएका कारणले हामी यही नै दावा गर्छौँ। भनेपछि त यो विचारको बल भन्दा पनि गठबन्धनको बल शक्तिशाली हुने रहेछ निर्वाचनमा। निर्वाचनमा स्वाभाविक ढङ्गले त्यो किसिमको बुझाइ अन्य दलहरूले राखे। हाम्रो त्यो बुझाइ होइन, हाम्रो त्यो बुझाइ छँदै छैन। तर भइदिन्छ के कहीँ कहीँ भने आम मान्छेलाई सोझा साझा मतदाताहरूलाई चाहिँ गठबन्धन गरेर गइसकेपछि कहीँ यिनीहरूले जिति पो हाल्छन् कि भन्ने किसिमको जुन सोचाइ छ कहीँ कहीँ, त्यो किसिमको सोचाइलाई हामीले चिर्न जरुरी छ। होइन है, यो तपाईँहरूको बुझाइ कमजोर हो, यो गलत हो। किनभने यदि नेकपा एमाले सङ्गठनमा सुदृढ हुँदैन थियो र नेकपा एमालेको कमिटी र सिङ्गो नेकपा एमालेको दस्ता मजबुत हुँदैन थियो भने यो गठबन्धन जरुरी थिएन। उनीहरू हामीसँग भेट्न आउँथे, उनीहरू कमजोर भएका कारणले हल बाँधेर आएका हुन् भनेर हामीले आम ती सोझा साझा मतदातालाई बुझाउनु पर्ने जरुरी छ। हामीले त त्यो त एउटा अभियानै चलाउनु पर्छ जस्तो लागेको छ मलाई त नेपालैभरि, कि जुन किसिमको यदि गठबन्धन गरेर सबै दलहरू एक ठाउँमा बसेर आए पनि यो किसिमको परिस्थिति भएर गठबन्धन गरेर आएका हुन्। त्यसो भएर तपाईँहरू निर्धक्कसँग एमालेलाई मतदान गर्नुहोस् र भोलि बिहान फेरि पनि एमाले नै हो यो देशको सबैभन्दा ठुलो पार्टी भनेर हामीले आम नेपाली जनतामा यो जुन भ्रम चिर्न जरुरी पनि छ जस्तो लाग्छ मलाई त। यो अब यहाँको फेरि म अलिकति यहाँसँग व्यक्ति केन्द्रित कुरा नै गर्न चाहेँ। मानौ मात्रै होइन, यस्तो होस् हाम्रो कामना पनि छ। तपाईँले नगर प्रमुखको टिकट पाउनुभयो अथवा पार्टीले तपाईँलाई चाहिँ योग्य ठहरायो भनेदेखि, अथवा तपाईँले मानौ तपाईँ जित्नुभयो, यस्तै होस् तपाईँले जित्नुभयो भनेदेखि अब रत्नगरमा तपाईँले के गर्नुहुन्छ? हामीले रत्नगरलाई जुन ढङ्गले सोचेका थियौँ र त्यो ढङ्गले हामीले रत्नगरलाई अगाडि बढाउने प्रयत्न गरेकै छौँ र जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो, यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी र प्रत्येक नगरवासीले अनुभूत हुने गरी विकासका लहरहरू चाहिँ हामीले जुन डेलिभरी गर्न सकेनौँ र डेलिभरी गर्ने अभियानमै छौँ, यो अधुरो काम हो। यो अधुरो कामलाई अब फेरि पनि नेकपा एमालेबाट विजयी भएर आउने क्याडरहरूले जो उम्मेदवारहरू हुनुहुन्छ, जो चाहे यहाँ नगर प्रमुख होस्, उपप्रमुख होस्, वडाध्यक्ष होस्, वडा सदस्यहरू जो भए पनि त्यो अभियानलाई यदि कहीँ कतै कमजोरी छ, जनताले अनुभूत गर्न पाएका छैनन् भने त्यसलाई छुट्टै कार्यक्रम बनाएर अगाडि लिएर जाने र जुन चिज निरन्तर आइरहेको छ र त्यो आम नेपालीलाई पनि आम नगरवासीलाई पनि त्यो कार्यक्रमले छोएको छ भने त्यसलाई थप प्रभावकारी कसरी बनाउने त्यतातिर हामीले हेर्नु जरुरी छ भन्ने लाग्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अध्यक्षज्यू, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? विशेष त तपाईँलाई पनि धन्यवाद र यही सन्दर्भमा आम नगरवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैमा हामी के अनुरोध गर्न चाहन्छौँ भने आज जुन ढङ्गको राजनीतिक खिचातानी छ, यो खिचातानीमा अहिले हुन सक्छ नेकपा एमाले एउटा प्रतिपक्षी दलमा हुँदै गर्दा पनि नेकपा एमाले तपाईहरूले सोचेको जस्तो पार्टी र तपाईहरूले विगतका दिनहरूमा जुन विश्वास गर्नुभएको थियो, हामी तपाईहरूका त्यो विश्वासहरूलाई किमार्थ त्यत्तिकै खेर जान दिने छैनौँ र आगामी निर्वाचनमा तपाईहरूले सोचे अनुरूप हामीले विकासका लहरहरू र तपाईहरूसँग नजिक रहेर यो मेरै सरकार हो भन्ने ढङ्गको, त्यो अनुभूत हुने ढङ्गको हामी तपाईहरूलाई त्यो किसिमको राजनीतिक या सामाजिक डेलिभरी दिन हाम्रो सिङ्गो पार्टी तयार छ। मात्रै तपाईहरूले हामीलाई निरन्तर नजिक रहेर सकारात्मक दृष्टिकोणले खबरदारीका साथ हामीलाई माया गरिराख्नुहोस् र हामी तपाईहरूको घर दैलोमा केही समयपछि नेपाल सरकारले निर्वाचनको तिथिमिति पनि तय गरेको छ। हामी त्यो तिथिमिति नजिक तपाईहरूसँग फेरि नजिक गएर तपाईहरूका प्रतिक्रियाहरू, तपाईका गुनासाहरू हामी प्रशस्त सुन्छौँ र तपाईहरू आम नगरवासीहरूका राय सल्लाह अनुसार नै हामी अगाडि बढ्छौँ। त्यसो भएर नेकपा एमाले जुन ढङ्गले तपाईहरूलाई नजिकबाट हेरेको छ, त्यही ढङ्गको तपाईहरूको माया र सद्भावको अपेक्षा पनि राख्न चाहन्छौँ हामी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। मौका मिले पुनः अर्को कार्यक्रममा म यहाँलाई जोड्नेछु। आजको यो बसाइबाट म यहाँसँग छुटिन चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।